धरानको वडा नम्बर 5 स्थित अदेरी खोला किनारमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएको एउटा घरलाई माघ 8 गते उपमहानगरपालिकाको डोजरले भत्काएको थियो। नगर प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरीको कडा सुरक्षा भए पनि स्थानीयले ढुंगा प्रहार गर्दा डोजरको सबै सिसामा क्षति पुगेको थियो। ढुंगा प्रहार भइरदा डोजर भित्र चालक धनराज राई बीचमा बसेका थिए भने उनको दायाँ बायाँ हेलमेट लगाएका दुई जना नगर प्रहरी पनि सुरक्षाको लागि बसेका थिए। प्रहरीसँग झडपको क्रममा स्थानीयले हानेको ढुंगाले क्षति पुगेको डोजरको सबै सिसा अहिले मर्मत भइसकेको छ। चालक धनराज राई पनि मर्मत भइसकेको डोजर लिएर आवश्यक काममा पनि खटिन थालिसकेका छन्। चालक धनराजसँग 7 वर्ष विदेशमा र पछिल्लो 5 वर्ष नेपालमै डोजर चलाएको अनुभव छ। विगत 12 वर्षदेखि डोजर चलाइरहेका धनराज घर भत्काउन गएको र त्यसक्रममा झडप भएको घटना भने यसपालि पहिलो पटक धरानमा सामना गरेका हुन्। घर भत्काउन पुग्दा उनको मनमा के कुरा खेल्यो? ढुंगा मुडा भइरहँदा र महिलाहरू घरभित्रै बसेर विरोध गरिरहँदा पनि उनले कसरी घर भत्काउन आँट गरे? उनी डोजर चालक धनराज राईसँग गरिएको कुराकानी हामीले यहाँ प्रस्तुत गरेका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। धरान उपमहानगरपालिकाको जेसीबी डोजर हो र अहिले यो धरानको सर्दु पुल, सर्दु खोला किनारमा निर्माण भइरहेको यो तहराहरूमा यो डोजरले अहिले यहाँनिर धमाधम काम गरिरहेको छ। तपाईँहरूलाई जानकारी गराउँ, यो डोजर केही दिन अगाडि धरानको वडा नम्बर 5 सार्वजनिक जग्गा अतिक्रमण गरेर बनेको अवैध घर संरचना भत्काउन गएको थियो र यो डोजरले त्यो समयमा घर भत्काइरहँदाखेरि स्थानीय युवाहरू, विशेष गरी पूर्व वडाध्यक्ष सन्तोष लिम्बू, उनका दाजु लक्ष्मी लिम्बू को नेतृत्वमा आएको समूहले ढुङ्गामुडा गर्दाखेरि यो डोजरको सिसाहरू चारैतर्फ फुटेको थियो, क्षति पुगेको थियो। र अहिले भने यो डोजरको सिसाहरू पुनर्मरम्मत गरेर गरिसकेको र बनेको हामीले देखिरहेका छौँ र यो अहिले यहाँनिर पुनः फेरि प्रयोग उपयोग भइरहेको छ। यो डोजर उपमहानगरपालिकाले आफ्नै बजेटले किनेको आफ्नै हो यो र यहाँ चालक त्यहाँ काम गरिराख्नु भएको छ। उहाँ नै यो डोजर लिएर त्यो दिन घर भत्काउन जानुभएको थियो र सिसाहरू सबै फुटेको थियो। अहिले यो बनिसकेको छ डोजरको सिसाहरू दर्शकिन र अहिले फेरि यहाँनिर यसरी काम धमाधम गरिरहेको छ। दर्शकबिन अहिले हाम्रो सामु हुनुहुन्छ यो धरान उपमहानगरपालिकाको डोजर उहाँको प्राविधिक चालक भनौँ धनराज राई र विशेष गरी हामीले उहाँसँग कुरा गर्न खोजेको यो
वडा नम्बर 5 मा एउटा अवैध रूपमा बनेको घर हटाउनका लागि त्यसलाई भत्काउन जाँदाखेरि उहाँ यो चालक उहाँ नै हुनुहुन्थ्यो तपाईं नै हुनुहुन्थ्यो नि हैन र त्यो घटनाको बारेमा तपाईले हामी तपाईहरुलाई हामीले भिडियो प्रसारण गरिसकेका छौं तपाईले देखिसक्नु भएको छ सिसा फुटेको थियो त्यतिखेर हैन के छ तपाई त्यो दिन त्यो अवस्था आउँछ भन्ने तपाईले अनुमान के गर्नुभएको थियो त्यस्तो खासै मलाई अब यस्तो हुन्छ भन्ने त्यस्तो म हिँड्दाखेरि त्यस्तो थिएन त्यहाँ ठाउँमा पुगिसके भए चाहिँ आज पक्का पनि सबैभन्दा अगाडि चाहिँ हामी जीसीबीमै अक्रमण चाहिँ हुन्छ है भनेर चाहिँ मैले सबै चाहिँ मलाई जानकारी थाहा पाइसकेको थिएँ हैन र मैले जजै हामीसँग बसेको नगर पुलिसहरूले भन्ने पहिला यस्तो यस्तो हुन्छ अब पहिला ढुङ्गमुरा भनेको जीसीबीमै हुन्छ है तारकेर पहिला जीसीबीमै हुन्छ भन्ने चाहिँ मैले उनीहरूले दिएको कुरा चाहिँ गरेकै थिएँ लास्टमा मैले भन्दा भन्ने सबैभन्दा भत्काउनै पर्छ जसरी पनि भत्काउनै पर्छ भनेर उहाँले मलाई भन्नुभयो भत्काउन त म भत्काउँछु हैन अब के भन्ने मान्छे हटाउनु पर्यो त्यहाँको सबै मान्छेलाई सबै साइड लाउनुस् पछि म भत्काउँछु भन्ने गर्थे तर उहाँको अलिकति के मिस्टेक भयो हैन एकैचोटि त्यहाँको जनताले हटाउन सकेन साथसाथै हामी उनीहरू पोजिसनमा हिँड्ने बित्तिकै मलाई पनि अब बोलायो त्यो बोला आफू बिहान जाँदा जाँदै ढङ्ग पार गरिहाल्यौँ जेसिबीमा जेसिबी घरमा लैजाँदै गर्दा घरभित्र त छोरी मान्छेहरू थियो है त्यो त्यतिखेर के गरौँ जस्तो लाग्यो क्या तपाईँले अब डोजर हान्दै हुनुहुन्थ्यो तर त्यहाँभित्र मान्छे झ्यालबाट चिच्याउँदै थिए उहाँहरू के छ भने अटेरी अब त्यति ढुङ्गा लागिरहेछ होइन आफूलाई पनि अब मोटमा अब मरिन्छ कि बाँचिन्छ भन्ने एउटा उयो थियो नि त अब ढुङ्गा लागेपछि त अनि मैले त्यहाँभित्र चाहिँ अब छोरी मान्छे हामी जाँदै जाँदैन हामी बसिलो हामीलाई पनि मार्ने मार्नु भन्ने कुरा आयो अब त्यो हटाउँदै नहटाउने अनि त्यसपछि म माथिबाट यसो दिएपछि छानातिर हान्नुभयो माथि हानिसकेपछि मात्रै उहाँहरू निस्किनु भयो हार्नु भयो ए तपाईँले छाना माथिबाट तर्साउनु माथिबाट तर्स त्यो ढुङ्गा जब सिसामा आयो नि तपाईँलाई तपाईँलाई विशेष टार्गेट गरेर प्रहार भयो त्यतिखेर कस्तो भयो क्या तपाईँले ओहो हैट आज त निकै ठुलै झडपै होला अथवा आक्रमण निकै ठुलै होला त्यो खालको के भयो तपाईँलाई त्यो खालको भनौँ मनस्थितिमा त्यस्तै अब ढुङ्गा चाहिँ खासै मान्छेले लाग्ने तरिकाले ढुङ्गा हानेको हो मैले यसो बेकाउँदाखेरि उसले एउटा ढुङ्गाएर अब त्यो खास मलाई त्यो मान्छे त्यो घरकै धानी जस्तो लाग्यो होइन अनि ढुङ्गा किराएको थियो अनि त्यो मान्छेले नै यसो आज तिमी के किन घरि सरेको जिसिबी किन लिएको भन्दै थियो होइन त्यसै पनि ढुङ्गा हानिहाल्यो कि तपाईँले तर ढुङ्गा हानेपछि अब त्यो मान्छेले हानेको आज दोस्रो कसले हान्यो अब म घुम्न पनि पाइनँ अब मेरो सायदमा दुईजना नगरपालिका नगरको यो प्रहरी थियो अब एक उनीहरू हेलमेट लगाइराखेको छ सायद घुम्न पनि अब यो अब घुम्नु पऱ्यो नि त्यही भएकोले गर्दा लगाम लाए जस्तो भयो तपाईँ मलाई चाहिँ त्यहाँ अब एकदम अप्ठ्यारो भयो क्या त त्यो सिसनमा खसिन्जेल जति जति ढुङ्गाले लाग्यो फर्स्टको ढुङ्गाले तपाईँ चर्केर सबै अर्केपछि मैले पछाडि ब्यागको मान्छे केही देखिनँ मैले ब्यागमा देखिनँ मैले त्यसो भए त्यो जुन मान्छेले देखेको त्यसले यसो यो यसलाई यो ब्यागकोलाई होइन यसो पठाएर पनि छेल्न सक्थेँ म यसो घुम्न पनि अब सेभिङ गर्नु पनि पाइनँ अब दुईजना छ उहाँहरू हातिर आएछ ढुङ्गा लागिसकेको थियो होइन अनि म भन्दा पनि साइडको मान्छेले ढुङ्गाले सिसा मात्रै फुट्यो कि तपाईँलाई पनि लाग्यो ढुङ्गा त सिधा यो कान र कानबाट नै गएको नि ढुङ्गा मलाई पछाडि लाग्यो नि टाउकोमा लाग्थ्यो होइन तपाईँको हेलमेट चाहिँ ठिकै थिएन थिएन है नगर प्रहरीलाई मात्रै थियो उहाँहरूलाई चाहिँ लाग्यो तर मैले त्यो ढुङ्गा हाने बित्तिकै म चाहिँ यस्तो अब टाउटिनु उसमा यो होइन हजुर अनि त्यही भएकोले गर्दाखेरि मैले टाउको त्यो जग्गा मलाई जस्तो अब त्यो ढुङ्गा हानिसकेपछि चाहिँ मलाई जहाँसम्म लाग्छ टाउकोलाई चाहिँ जोगाउनु पऱ्यो हजुर ठाउँ चाहिँ जसो भने अब केही त हात हात भातला करेङ भातला होइन टाउकोमा लागिसकेपछि ढुङ्गाको अब उसमा अलिकति समस्या नै हुन्छ अनि सिर चाहिँ जोगाउँ भन्ने भयो मैले जस्तो ढुङ्गा अब त्यो अगाडि त्यही भएर अगाडिको सिसा पछाडिको सिसा चाहिँ सबै खसाउनै मैले पनि उयो गरेँ क्या त्यसपछि मैले पनि त्यो सिसालाई अब यो गर्नु सुरु गरेँ त्यसपछि चाहिँ ढुङ्गा हान्यो भने पनि छेल्नु पऱ्यो भन्ने खालको त्यसरी देख्नु पाएँ मैले त्यो अगाडि सबै चर्केकोले गर्दा मैले केही देखिनँ पछाडि मान्छेले मैले केही देखिनँ त्यस्तो भयो
सुरुमा त ढुङ्गा चाहिँ पछाडी गलाइ लायो नि यो यो सिसाहरू सबै फुटेको थियो सर है सबै फुट्यो चारवटा हजुर यो बनाउँदा कति खर्च भयो खै अब हिजो बनाएको अन्दाजै त्यतै 75 त्यस्तो लाग्छ हजुर यो अहिले नगरले कि कसले बनाइदियो यो अहिले तत्काल चाहिँ नगरले हालेको छ ए पैसा चाहिँ बिहोर्ने चाहिँ उता पाँच साथीहरूले नै यो गर्ने भन्ने खालको कुरा चाहिँ सुनेको छ त्यही एकजना दाई आएर चाहिँ कुरा गर्नुभएको थियो म पैसा उहाँसँग असुल छु कति के छ बिल भाइ भनेर मसँग कुरा मलाई थाहा छैन अब कम्पनीले पठाएको सिसा हो कम्पनीमा अब नगरमै बुझ्नुपर्छ मान्छेले भनेर हामीले थाहा छैन भने हजुर ए तपाईँ चालक कहिलेदेखि हुनुहुन्छ मतलब यो ठुलो या त हेभी लो भेहिकल भन्छ यसलाई होइन हजुर भेहिकल लोडर भन्छ म विदेशमा 7 वर्ष चलायो ए कहाँ कतारमा कतारमा नेपालमा 5 वर्ष चला कहाँ चाहिँ नेपालमा नेपाल आएर ए 7-5-12 वर्ष भइसक्यो नेपालमै सिकेर जानुभयो कि उतै सिक्नुभयो ए उतै सिक्नुभयो है ए यो चलाइरहँदाखेरि कहिले यो धरानको वडा नम्बर 5 भए जस्तो परिस्थिति तपाईँले योभन्दा अगाडि सामना गर्नु परेको थियो थिएन पहिलो चोटि हो मेरो 12 वर्ष त्यसरी जानु पऱ्यो है पुरा सेफ्टी कुद्ने नर्सिङ जानुहुन्छ तर किनभने यसरी आउँदा म चाहिँ डर लाग्दैन हजुर किन म बरु घारीबाट छ भने गोली नै छाँटिनु तर सायद म डर्ने खबरको मान्छे छु होइन हजुर म त्यो जस्तै हिँड्दाखेरि कसै होइन कोही मान्छे भन्छ नि मरेको मान्छे चाहिँ कि डर्छ भन्छ कसै जिउँदा मान्छेदेखि डर चाहिँ पर्ने हो होइन मलाई मरेको मान्छेदेखि डर म अहिले तपाईँको त्यो तल उसमा पनि अहिले 1-1.5 महिना भइसक्यो 8-10 जना मैले त्यहाँ आएर थुपारिराखेको मान्छेलाई मैले गाडाएको छैन त्यो डर पनि मलाई मरेको मान्छेदेखि डर पनि लाग्दैन तर यति अग्रमान गरेकोदेखि म चाहिँ बरु सिधा आवास अगाडि फेस गरेस होइन अब पछाडिबाट ढुङ्गाएर त्यसरी अचानक हान्यो भने त के जान्यो तर त्यसरी तर्साइसके त्यति गरिसके चाहिँ म पनि पछि चाहिँ हान्ने खालको मान्छे होइन किन त्यतिखेर मलाई ढुङ्गा पार गरेर उस्तो अपरेटर भएर हाम फालेर भाग्थ्यो होइन तर म चाहिँ आफ्नो कामको लागि चाहिँ मैले सकेरै मात्र जानु सकेरै मन जान्छ जब त मलाई घाइते भएको जसले देखेको भएछ त्यो मान्छेले नि मैले त्यसरी स्विमिङ गरेर म पनि त्यसले नि घाइते बनाउने योजना त थियो होइन तर मैले देखिनँ त्यो सिसा झरिसकेपछि त केही अब देखिनँ अनि त्यस्तो भयो अनि भाइ भाइ अनि त्यस्तो भयो होइन एकदमै अब पहिलोचोटि नै यस्तै ढङ्ग पारे जिसिबी माथि भयो नगरपालिकामा काम गर्दाखेरि अनि जस्तो यो त स्थानीय सरकारको काम हो होइन सरकारको काममा म पनि परे भन्ने खालको त्यो हुन्छ नि अब भोलि फेरि मलाई अलिक थ्रेट होइन मैले सुनेको तपाईँलाई पनि केही त्यो खालको थ्रेट भएको थियो त्यो पक्षबाट मैले गाईकै सुनेको त्यहाँ मेरो हाम्रो त्यहाँ डोजर लिएर आउला चाहिँ भन्ने खालको के फोनहरू भएको थियो भन्ने गाईको सुनेको छ चाहिँ थिएन होइन हाम्रो त्यो साथीहरू चाहिँ कस्तो खालको कुरा भएको थियो भने अब हामी पनि यस्तो भयो तर हामी दाजुभाइ पनि दुश्मनी बन्ला होइन अब कोही चिनेको भने अब एउटा मैले पनि के सन्देश दिएँ भने अब मेरो मर्जीले होइन अब माथिको हातले छु तपाईँहरू पनि अब गलत काम गरेर बस्नु भने त्यो भत्काउनु पर्यो त अब दुश्मनी अब तपाईँहरूले मलाई दुश्मनी हेरेर केही पनि हुनेवाला चाहिँ खासै छैन ए फोन चाहिँ गरेको थियो त्यता हाम्रो साथी नै हो त्यहाँतिर हुनुहुन्छ है हजुर तपाईँहरू त्यो मिसिन लिएर चाहिँ नआउनु होला है खालको कुरा चाहिँ गर्नु अब मलाई भनेर के घर बताइरहँदाखेरि तपाईँलाई औँला उठाइराख्नु भएको थियो नि 1-2 जना पुरुषहरूले के भन्नुभयो सुन्नुभयो कि म खै त्यस्तो म उसमा ध्यानै थिएँ मैले सुन्नु कराइराख्नु पर्छ औँला उठाइराखेको थियो तपाईँहरूको पनि म घर भत्किँदाखेरि के कस्तो भन्ने खालको कुरा चाहिँ तपाईँको मन कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले त्यहाँ सुनेँ अर्को एकजना सुनेको थिएँ होइन अब त्यति अब ढुङ्गा यता र उता आइसकेपछि मेरो त्यो मोट झन् आँट आयो मलाई चाहिँ झन् अब आँट आयो क्या तपाईँ अब ढुङ्गा अब त्यो चाहिँ अब यो ढुङ्गा मलाई नलागे पनि अब सिसा सबै सिसाहरू पनि त्यो त आफूलाई त्यो जस्तै गोली हानेको जस्तै हो नि त आक्रमण आइसकेपछि अपराध भएको हो तपाईँ त्यो दिनभन्दा केही दिन अगाडि पनि जानुभएको थियो नि होइन अगाडि म गएको थिएँ पहिले पनि गएकै हो त्यतिखेर चाहिँ के भएको थियो त्यतिखेर पनि त्यो आक्रमण नै अगाडि अब हुने जस्तो भयो नगर हाम्रो नगरको सरहरूले अब सकिँदैन ढुङ्गा मोरा गर्ने भयो फर्कौँ भन्ने खालको कुरा भयो त्यतिखेर सशस्त्र र नेपाल प्रहरी चाहिँ थिएन होला थियो त्यतिखेर अलिक कम थियो होइन हजुर
अनि त्यतिखेर पनि अब अब नसक्ने भने यहाँ गर्न सकिँदैन भन्ने खालको कुरा गरिरहेको थियो अनि त्यतिखेर नबरु भर्केको भए उनीहरूले त्यति साह्रो खर्च चाहिँ कम नै हुन्थ्यो किनकि त्यतिखेर छानाहरू सबै कुरा मिलेको थिएन थिएन भर्खरै बन्दै गरेको थियो र त्यो कुरो उनीहरूले टाइम त्यतिखेर पनि मानिदिएको भए अहिले जस्तो ठुलो क्षति हुँदैन थियो त्यति साह्रो क्षति हुँदैन थियो पहिलाचोटि नै त्यस्तो भयो अरूतिर पनि तपाईँले त जस्तो सार्वजनिक जग्गा अतिक्रमण गरेको टहराहरू यता सत्रतिर पनि होइन तपाईँ जानुभएको छ सत्रतिर म गरेको छु ए छैन त्यता पनि त्यो इन्फातिर इन्फाको त्यो अगाडि पनि के त्यतिखेर डोजर थिएन अब थिएन ए यो नगरमा डोजर आएको थियो कि पहिला त्यो पाँच नम्बर चाहिँ हजुर पाँच नम्बरमा के छ अब तपाईँ भोलि अरू पनि यस्ता संरचनाहरू भत्काउनु पर्ला होइन किनभने सरकारले स्थानीय सरकारले निर्णय गरेपछि तपाईँ जानुपर्छ होइन त्यो भत्काउँदै गर्दाखेरि फेरि भत्काउने त यो ए गुरुजी चालक यो मान्छे हो भनेर तपाईँलाई फेरि यसो दागा झर्ला होइन के छ अब यो दुश्मन बढ्ने भयो कि भन्ने खालको त्यो खालको अनुभव अब मसँग दुश्मनहरू त खासै फाइदा छैन तपाईँले पनि एउटा तपाईँको पनि अब गाडी घर भएपछि एउटा हिँड्ने बाटो त तपाईँले पनि यो गर्नु पऱ्यो नि अब तपाईँले पनि अब यो ठाउँमा म जानेछु भनेर त्यो आक्रमण गऱ्यो भने त्यो तपाईँले पनि छोड्नु पऱ्यो अब एउटा हाम्रो राज्यको हो होइन उनीहरूले जति जे गर्नुपर्छ राज्यसँगै कुरो गर्नु पऱ्यो अब मलाई र आक्रमण गरेको र यो मिसिनलाई आक्रमण गर्नु भनेको रसियाले माथि गरेको जस्तै हो भनेपछि त्यो घटना पछाडि पनि तपाईँलाई त्यस्तो एक खालको त्रास अथवा असुरक्षित भन्ने त्यो छैन मलाई छैन ढुक्क हुनुहुन्छ म त ढुक्कै छु अब मैले लगेर मेरो मर्तीले मैले त मेरो भत्काउनु प्राइभेट समस्या अब स्थानीय के भन्छ सरकारको युजभित्र छ अब सरकारमा जुन माथिको मान्छेले जानुपर्छ यस्तो गर्नुपर्छ त्यसरी अब भयो भने त अब म नै म भत्काउँदिनँ भन्ने कुरा आएन अब अहिले हाम्रो धरानको भित्र नगरभित्र एउटै मिसिन छ होइन जहाँ पनि लानुपर्ने अब बिस वार्डभरि लानुपर्ने हुन्छ अब बगे त मैले चाहिँ अहिले के भन्नुहुन्छ भने फेरि पनि यस्तो कुनै अब यस्तो संरचना भयो कुनै गल्तीमा यस्तो भयो भने अलिकति अलिकति सेफ्टी चाहिँ हुनुपर्छ भन्ने खालको कुरा चाहिँ हुन्छ सेफ्टी इक्विपमेन्ट तपाईँहरूलाई पनि चाहियो जस्तै हेलमेटहरू चाहियो भने अब त्यस्तै खालको यो भयो भने यो मिसिनमा चाहिँ पुरै जाली लाउने हो कुरा चाहिँ मैले सही हो त्यो लगाउनु पनि पर्छ अब त्यो लगायो भने चाहिँ किन ढुङ्गा मुढाबाट अलिकति जोक एकदमै त्यो चाहिँ मैले त्यही चाहिँ उहाँले भनिरहेको छु तपाईँको घर चाहिँ कहाँ छ म अहिले यहाँ धरान छोडा छोडामा हस् धन्यवाद हुन्छ